Gura Subha Digital. Enjoy with us. मैले खुवाइरहनु पर्छ तलाई कपी कलम चाहियो इला पढेर चाहिँ के नाच्छिस् तैले हेरौँला नि तलाई मुनि धेरै दुःख नभोगेस हामी भन्दा धेरै नबाँचेस हाम्रा लागि आकाश समान छैनन् धरती समान छैनन् अरूको त कुरै नगरौँ मिना हामी जसको कोखबाट निस्कन्छौँ त्यो कोखले पनि हामीलाई छोरी भनेर घृणा गर्छ यसो केही सुधार हुँदैन त सर नो सुधार हुँदैन अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ तिमले हेर्ने जुन मैले हेर्ने जुन नेपालमा एनटीसी एनसीएल ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी मनोरञ्जन जहाँ पनि जहिले पनि
तिम्रो नै चिन्ता बढेर खेल मन यो छैन थिर हाँसी र खुसी राखौँ तिमीलाई नमान्नु कति पिर मायाकै कारण म दिने छैन झुक्नलाई तिम्रो सिर सानी काम भरी हल्ला भो भागम सानी भागम साह्रै नै बिल्ला भो भागम सानी भागम भागम सानी भागम भागम सानी भागम तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड दिन सासले मैले बोलाको बुझौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोनाको छैन बसमा यो मन बढ्दैछ नि धडकन आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन जनाले तिमी सँग पिरती बुनेको हो र सम्पिरती बुनेको ख्याल हैन दुनिया भुली तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको नानु पाते फुल माटे पिसेरे मस्युरेको हो र सम्सिरे मस्युरेको पिरतीले तानु हाम्रो देश नेपाल तीन प्रकारको भूभागले बनेको छ हिमाल पहाड र तराई यी तीन भूभागहरू मध्ये यो कथा तराई भूभागबाट लिएको हो यो तराई भूभागको विश्रामपुर बस्ती हो विश्रामपुर चौधरीहरूको बस्ती हो अथवा भनौँ यो चौधरीहरूको पुरानो बस्ती हो यहाँको धर्म संस्कृति तथा परम्परा चौधरीहरूबाटै सञ्चालित छ बिर्जु नारायण आज जीवित छैनन् तर उनका वंशज तीन छोराहरूले धानिरहेका छन् यी हुन् बिर्जु नारायणका जेठा छोरा हीरा सिंह चौधरी यी तीनजना दाजुभाइहरूको एउटा अचम्मको शोक छ कुस्तीमा जबसम्म एकजनाको हात खुट्टा वा गर्दन भाँचिँदैन तबसम्म यिनीहरूलाई कुस्ती खेलको मजा आउँदैन जित्नेलाई यी तिनैजनाले रमाउँदै बधाई सँगसँगै फुल र पैसाको माला लगाइदिने गर्दछन् यी हुन् बिर्जु नारायणकी पत्नी शान्ता चौधरी र यस घरमा उनको निर्णय आजसम्म पनि हुकुमसरी नै मानिन्छ शिवानी
बहिन बहिन छोरी बहिन छोरी छोरी बहिन छोरी बहिन शिवानी ती हुन तीन दाजुभाई की एकली प्यारी बहिनी शिवानी चौधरी तीन दाजुभाइले नै इनलाई असाध्यै माया गर्छन् मानौ नागहरूले मणिको रक्षा गरे जत्तिकै र दाजु बहिनीको प्रगाढ मायाको कथा यसरी सुरु हुन्छ दाई मेरो एक चिचाहटमा तपाईँको यो हालत छ भने कोनो दिन मलाई साँच्चीकै केही भइहाल्यो भने तिम्रो जिन्दगीमा आउने कोनो बाधा अडचनको कुरै छोड अगर जीवनमै कुन दिन तिमीलाई मृत्यु आएछ भनेदेखि त्यो मौत पहिले मसँग टक्राउनु पर्छ अनि मात्र तिमीसम्म पुग्छ हामी परिवारको जान भन्दा पनि तिम्रो जानको बेसी माया लाग्छ हामीलाई बहिन र अर्को कुरो सुन जबसम्म तिम्रो यो भाइ जिन्दा छ तबसम्म तिमीलाई केही पनि हुँदैन बहिन सॉरी शिवानी रे बहिन फ्रेस जुस ल्याइदिएको छु इसको नाम नरेश हो यो मेरै कलेजमा पढ्छ फोन गरेर हैरान पारिसक्यो मलाई तू तो बहुत राम्रो काम गरेछस् ऊ काममै पनि भाग्ने हो चल आज हम तोराको बोझ खिलाउन ले जान्छु चल चल आज तक केकरो हिम्मत थिएन हीरा सिंह चौधरी के बहिन को ऊपर आंख उठाएर हेर्ने मलाई माफ गर्दिनु हजुर अब देखि म हजुरको पनि कहिले हेर्दिन हमरी बहिन के तरफ जौन आंख उठाएर हेर्छ ओकर आंख फोडिन्छ जौन छुने कोशिश गर्छ ओकर हाथ काटिन्छ आ जौन बोल्छ ओकर जीव तोरा के सबक मिली ऐसन सजा मिल्छ कि तू हमर बहिन के त छोड़ औरी के बहिन के देख के भी दस कोस टाड़ा भक्स बुझिस का बुझिस
अहिले न यो बुढा पनि घरि यता भन्या छ घरि उता भन्या छ दिक्क लाइसक्यो अब यो ठाउँ छोडेर दुई चार वर्ष म कतै जान्दिनँ भन्दैछु है तपाईँलाई तिमीले भने यस्तो हुन्छ मैले गरे सर हो यो सरकारले गरे सर हो सरकारले जहाँ जहाँ पठाउँछ त्यहीँ त्यहीँ जानुपर्छ सागर है सागर अहिले के हो त दिउँसै सपना देखेर बसिस क्या हो यत्र सामान झार्नु पर्दैन ल उठ यी भए पनि जतिखेर मिठो सपना देख्यो त्यतिखेर डिस्टर्ब गर्न आइरहेछ खुरुको सामान झार म सक्दिनँ ल आइजो तनिक देरमा है सकिने लाग्यो अब काजल मात्रै लाउन बाँकी छ ल सो स्वीट अरे माई कहाँ भयो कहाँ है बिचारीलाई लखटिरहेछ अरे माई चेहरा त पुरा सुन्दर छ त के भएछ बहुत बढ़िया छैन ए राम्रो छैन ओ यो राम्रो छ ओ ये राम्रो छ नमस्कार नमस्कार भैया डोगरे नमस्ते मालिक नमस्कार नमस्कार नमस्ते चौधरी साहब भाइ इनहरु को हुन सबैले नमस्कार गरिरा छन् यी मान्छेहरु इनहरु बिरखनाथ चौधरीको छोराहरु हुन् ए इनहरु रोहितने यहाँका चौधरीहरु अनि त्यो केटी नि त्यो केटी उनीहरूकै बहिनी हुन् ए अनि तिनीहरू डर लाग्दा छन् तिनीहरूबाट भरसक टाढै बसेको राम्रो ए हो हेलो हेलो नाम के हो तिम्रो भनेर त छौ भाइ मर्नु छ भने मात्र यो केटीको नाम सोध्नुहोस् मान्नुहुन्छ भने यसको पछि नलागेकै राम्रो नाम सोध्दै मर्नुपर्ने कस्तो ठाउँ हो यो होइन अहिलेसम्म सामान नमिलाएर के गर्नु बसिरहेको म मेरी काललाई हेरिरहेको नि आमा हेर्नुहोस् त कति राम्री छिन् मेरी काल हेर है यिनीहरू राम्रो मान्छे छैनन् रे टाढै बस्यो केटीबाट मोबाइलबाट डिलिट के गर्नु आमा मनबाट डिलिट हुनु पर्यो नि चुप लाग खुरुक्क न सामान मिला Ah!
पछि लागेको मेरो दाइहरूले देख्नु भयो भने तिम्रो के हालत हुन्छ तिमी सोच्न पनि सक्दैनौ। तिमी जस्तै पछि लाग्ने धेरैले राम्रो सजाय पाइसकेका छन्, बुझ्यौ? अरे के कुरामा घमण्ड छ यति धेरै? ती तिमीलाई मन पराउने जो कोहीको पनि तिम्रो दाइहरूले हात खुट्टा भाँचिने गरी पिट्छन्, यही कुरामा घमण्ड छ? खुसी छौ तिमी यसमा कि तिमी यति राम्री छौ त्यही भएर घमण्ड छ? तिमी राम्री छौ, सबैले मन पराउँछन्, तिमीलाई मन पराउनुमा ती बिचाराहरूको के दोष? राम्रो कुरालाई हेर्नु मन पराउनु के गल्ती हो र? तिमीलाई कसैले हातपात त गरेको छैन नि, रेप त गरेको छैन नि तिमीलाई तिनीहरूलाई सजाय दिनको लागि? अरूको जिन्दगी बर्बाद गरेर तिम्रो दाइहरूले जति पाप गरेको छ नि त्यसको आदि पाप त तिमीलाई लाग्छ, किनकि यसको सब कारण तिमी हौ। आफ्नो दाइहरूलाई यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भनेर सम्झाउनु पर्ने ठाउँमा झन् यही कुरामा घमण्ड गर्छौ? म तिमीलाई मन पराउँछु, माया गर्छु, जाऊ गएर तिम्रो दाइहरूलाई भन तिम्रो दाइहरूले मलाई जेसुकै गरे पनि म तिमीलाई मन पराइरहन्छु, कसैले रोक्न सक्दैन मलाई। हिम्मत छ भने अहिले गएर भन्ने हुन्छ आफ्नो दाइहरूलाई। अरूको जिन्दगी बर्बाद गरेर तिम्रो दाइहरूले जति पाप गरेको छ नि त्यसको आधी पाप त तिमीलाई लाग्छ। मेरो नाम सागर सेडाई, बुवाको नाम गङ्गाराम सेडाई, अनि आमाको नाम जमुना सेडाई। मैले तिम्रो परिवारको बायोडाटा मागेको छैन, तिमीले मेरो दाइलाई चिनेकै छैनौ, तिमीलाई यहाँ देख्नुभयो भने मार्नुहुन्छ। सबैले यस्तै भने त्यही भएर तिमीलाई भेट्न तिम्रै घरमा आएको। तिमी जाऊ यहाँबाट, तिमीलाई अहिले यहाँ मेरो दाइहरूले देख्नुभयो भने तिम्रो छाला काट्नुहुन्छ। पहाडको छोरो डराउँदिन कसैसँग, 12 बजे मन्दिरमा आउनुपर्छ तिमी, कुरिरहन्छु म किन आऊ? को हौ तिमी? मैले भेट्न आउनलाई तिमी को हौ? ओके तिमी आएनौ भने म फेरि आउँछु। कस्तो पागल रहेछ, म आउँदिन, जेसुकै गर तिमी। अरे रुक, के भयो? Thank you.
आउँदिन भनेर घुर्क्याउँथ्यौ त मूर्खसँग भगवान् त डराउँछ म के हो र फेरि तिमी घरमै आउँछु भन्यौ यसको मतलब मलाई अलिअलि माया गर्न थालेकी छौ माया होइन दया चाहिँ लाग्न थालेको छ तिम्रो मेरो ताईहरूले तिमी जस्तो धेरैको उपचार गरिसक्नु भएको छ तिम्रो पनि त्यस्तै नहोस् भनेर मात्र आएको भन किन बोलाएको आई लभ यु भन किन जस्किया मैले तिमीलाई आई लभ यु भने मार्छु भनेको होइन नि ओ हेलो तिमी होसमा त छौ यो के भन्दैछौ तिमी मेरो घर आएर त हेर अनि थाहा पाउँछौ आज हेर्छु नि त प्रेमका दुश्मन तिम्रो दयाहरू कस्ता रहेछन् हीरा सिंह चौधरी के एकलौती बहन मेरो मुटु को टुकड़ा अगर कौनो मान्छेले मेरो धड़कनसँग खेलवाड़ गर्छ भने उसको पनि मुटु के धड़कन बंद कर दिन्छु कारे मुकुल मुकुल का मेरी बहन ई बाबू भर्खर भर्खर पहाड़बाट यहाँ आएको छ आज ई बाबू नभएको भएदेखि ई बेवकुफ हारेर खानदानको इज्जत पुरै माटोमा मिलाइदिन्थ्यो तपाईँसँग शिवानीको बारेमा कुरा गर्थे नि गर्थिस् किन र के भयो त्यसलाई तिनै हुन् तपाईँको हुनेवाली बुहारी हेर्नुहोस् त है बौला खानदान हुन् तिनीहरू तिनीहरूसँग बचेर हिँड सक्छस् भने तिनीहरूको घर अगाडिबाटै नहिँड बुझिस् तर शिवानी त्यस्तै छैनन् बुवा किचकन्ने पनि राम्रै हुन्छन् सङ्गत गरेर हेर अनि थाहा पाउँछस् ल म अफिस हिँडे कुरा गर्छ ए सुन यी साल त का
अगला 10 साल तक उखु के भाव बढ़नु हुँदैन। अगर कौनो बगावत गर्यो भने देखिन ओकरा के सब उख बर्बाद कर दे, ताकि कौनो बगावत करने हिम्मत न करोस, बुझ गेली? यादव का खबर छ गाउँमा? भैया जी खबर अलि खराब छ। वो लड़का जेकरा हामी चीनी मिल में मारे थियो नि ओकरा भाई तपाई के विरुद्ध में केस खातिर पुलिस में जाँदैछ। तुहार भाइले पिट्यो भनेर तू पुलिस चौकीमा केस गर्न जानु भयो? हो, म केस गर्छु तपाईँमाथि। जुन हालत मेरो भाइको तपाईँहरूले गर्नुभयो त्यसको सजाय तपाईँहरूले पाउनै पर्छ, बुझ्नुभयो? केस गर्छस् त कहाँ गर्छस्? यहाँ के कानुन पनि म हुँ, यहाँ के फैसला गर्ने पनि म हुँ। ए सुन, तू मलाई केस गर्ने हिम्मत गर्ने ओकर सजाय तैले तैले पाउनै पर्छ। तू का तोहार सात पुस्ताले याद राख्छ, काहे कि मधेश के कानून दैबले जानुन, ई हीरा सिंह चौधरीले भनेको सबले मानुन। यादव एकर ऐसन हालत बनाइदे, ऐसन हालत बनाइदे एकर सात पुस्ताले पनि मेरो खिलाफ बोल्ने हिम्मत नगरोस्। यादव सबस के हालत सोच्नु बुझ्यो तिमीहरूले? बुझ्यो? हे चल। कस्तो ठाउँ रहेछ मानवता हराएको बस्ती, बेकार यो ठाउँमा सर भएर आएछु। किन, के भएर? के हुनु नि, तिम्रो छोरोले जुन केटीको प्रशंसा गर्दै हिँड्थ्यो नि हो त्यसकै दाइले 20 सडकमा एउटा निर्दोष केटालाई रक्तामी हुने गरेर कुर्दै थियो। यो ठाउँ चाहिँ मलाई पटक्कै मन परेन, म त फेरि सर माग्छु। होइन हौ, यो सर्दा सर्दा पनि दिक्क लगाइसक्यो। कति सर्ने हो, कहिले यता सर भन्या छ, कहिले उता सर भन्या छ, वाक्क लगाइसक्यो। हेर्नुहोस्, जे सुकै गर्नु मलाई मतलब छैन, अब यो म ठाउँ छोडेर कतै जान्न। तिमीलाई म कसरी सम्झाउँ सागर? कसैले मलाई आँखा उठाएर हेर्दा त मेरो दाइहरूले छोड्नुहुन्न भने, तिमी त झन् मेरो र तिम्रो कुरा गर्न जान्छु भन्छौ। उहाँहरूले तिमीलाई जे पनि गर्न सक्नुहुन्छ, नजाऊ। म तिम्रो लागि जे पनि गर्न सक्छु, मेरो जीवन तिमी नडराऊ।
साँचो मायाको अगाडि भगवान् त झुक्छ भने तिम्रो दाइहरू त मान्छे हुन्। तिम्रो दाइहरूले हाम्रो मायालाई अवश्य स्वीकार्नुहुनेछ। म आजै गएर तिम्रो दाइहरूसँग कुरा गर्छु। सागर! सागर! आज के बाद यी गाउँमै कोनो पनि यी हीरा सिंह चौधरीकै खिलाफ आवाज उठाउँदैन, कोनो उजुरी बाजुरी गर्दैन। कारे चल बोल, यहाँ किन आइस्? म तपाईँको बहिनीलाई माया गर्छु। तू पागल त भएनस्? हैं, जौना चीज बोल्न आएको छस् ऊ चीज बोल आ निकल, चलता बन। तो यो के बोल दे छस्? तोरा के इति पनि था छ? हैं, अगर मलाई गुस्सा आयो भने देखिन यो आँगनबाट तेरो लाश निकाल दिन्छु। निकल। म साँचो बोल्दैछु, म तपाईँको बहिनीलाई माया गर्छु र उसँग बिहे गर्न चाहन्छु। बेजी त बोलिस, अब बोल। म तपाईँको बहिनीसँग बिहे गर्न चाहन्छु। यो हरामीलाई लगेर फ्याँकिदे। अगर आज के बाद
यी गाउँ के आसपास पनि यो दिखाई दियो भने देखिन एकरा के छोट छोट टुकड़ा बनाएर चील कौवालाई खिलाइदिनु। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी जिंदगी को कुनै मोडमा रुनु पर्यो भने आफ्नै समझी परेली छुन्छौ भने तिमी आफ्नै समझी परेली छुन्छौ भने तिमी तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरिदिन सक्छु अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ तिमले हेर्ने जुन मैले हेर्ने जुन नेपालमा एनटीसी एनसीएल ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ विश्वको जुन सुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी मनोरञ्जन जहाँ पनि जहिले पनि होइन तँलाई बिहे नै गर्नु थियो भने हामीलाई भनेको भए हुन्थ्यो नि त्यस्ता चण्डालको छोरीको पछि लागेर देखिछैन परिणाम झन्नै मारेका थिए तिनीहरूले तँलाई बाबु त हाम्रो एउटै सहारा यो उमेर मारेर तँलाई केही भइहाल्यो भने हामी कसको सहारामा बाँच्ने त्यसैले त्यो केटीलाई छोड्दे बाबु आमा म बिहे गर्छु त शिवानीसँगै गर्छु शिवानी बाहेक सोच्न पनि सक्दिन फुक्का सुन्यो होइन तिम्रो छोराको कुरा हामीले भने के मान्थ्यो यदि तँलाई हाम्रो भन्दा त्यो केटीको माया बढी लाग्छ भने जा त्यही केटीसँग बिहा गर तर एउटा कुरा तेरो लागि हामी मर्यौँ तँ यो घरमा फर्केर पनि नआउनु बुझिस् मैले तिमीलाई पहिल्यै भनेको होइन उहाँहरूले हाम्रो माया बुझ्नुहुन्न भनेर हेर तिम्रो के हालत बनाइदिनु भयो जे भए पनि उहाँहरू तिम्रो दाई हो उहाँहरूले तिम्रो लागि कहिले पनि नराम्रो सोच्नुहुन्न तिमी मलाई एउटा कुरा भन तिमी मेरो लागि के गर्न सक्छौ जे पनि गर्न सक्छु ज्यान पनि दिन सक्छु त्यसो भए मेरो लागि एउटा काम गर मलाई यहाँबाट भगाएर लैजाऊ तर सर केही पनि होइन हेर हामी यहाँबाट भागेर गइसकेपछि दुई चार दिन मात्रै हो उहाँहरू रिसाउने तिमी मेरो श्रीमान भएपछि उहाँहरूले तिमीलाई स्वीकार्न करै लाग्छ नत्र मर्छु तिमी बाहेक अरू कसैलाई पनि सोच्न सक्दिन
उहाँहरू अझै पनि रीतिथिति जातपात उचनीच सबै मान्नुहुन्छ। त्यही भएर भन्दैछु सागर, हामी भागेर बिहे गरौँ। म फेरि पनि चाहन्न कि तिमीलाई कसैले फेरि केही गरोस्। माई शिवानी खोइ त आज तयार हुनलाई पनि कहौँ यत्ना टाइम लाग्छ। जो भित्र बहिन के लिए क्या जी माई भैया हाँ? शिवानी त घरमा कहीँ छैन। भित्री होला ठिक छ देख भैया। शिवानी भित्र छैन, सबै खोजिसके। सब कुछ पता भएर पनि पता नभए जस्तो गर्छस्? तोहार बेटाले मेरो बहिन भगाएको छ, चल पता कहाँ छ। यो सब झुटो, मेरो छोराले यस्तो गर्न सक्दैन। किन गर्न सक्दैन तेरो छोराले? भैया जी शिवानी सागर के साथ पूरब की ओर जाने छ। यादव वो दोनों के पीछा कर, हमरा बहिन हमरा के सही सलामत चाहिन्छ। ए लड़के लोग को फोन कर। ए तोहार बेटा ले हमरो बहिन सही सलामत हमरो घर में ल्याएर छोडेन भने देखिन तोहार बेटा के लाश तोहार घर में आउँछ। चल शिवेनलाई लगेर गाडीमै राख। Hara Hara Shankara Hara Hara Shankara
ओए कोस म हो भिलेन तिमर जस्तो प्यार को दुश्मन को लागि भिलेन हो दिखने में तू चौधरी मोदी से जैसन छस यी पहाड़ियाले हमरा चेलीबेटी बगाउने हिम्मत गर्यो तू यी पहाड़िया के बीच में किन आउँछस हो म चौधरी हूँ प्यार में सब कुरा जायज हुन्छ जात धर्म मधेशी पहाड़ी तिमर को राजनीति करने खेल हो तर प्यार को कुनै सीमा हुँदैन यो पहाड़ीले मधेशीलाई प्यार गरेर के गल्ती गर्यो गल्ती त तिमहरू गर्दैछौ यो झुटलाई छुटाउन खोज्दैछौ ए प्यार के ठेकेदार सबको जोडी मिलाउने ठेक्का लिएको छ जसरी तैले सबको प्यार तोड्ने ठेका लिएको छस् को मामिला हो ए टांग मत अड़ा चल आफ्नो बाटो लाग दाई हामी एकअर्कालाई बहुत माया गर्छौं त्यसैले शादी बनाउन चाहन्छौं तर हाम्रो परिवारले हामीलाई छुटाउन चाहन्छन् हो दाई मैले बुझिसके यो प्यारको मामला हो यिनीहरूको बीचमा नपरेकै राम्रो हुन्छ एउटा कुरा याद राख जो प्यारको दुश्मन हो त्यो जगुको पनि दुश्मन हो
हर शंकर हर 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 शंकर यो मेरो घर हो तिमी यहाँ सुरक्षित छौ तू सब यहाँ मस्ती मारिरहेका छौ तू सब आफूले आफूलाई बहादुर ठान्छौ दिन रात हबिलकी बाहर कुस्ती लडाउँछौ पर आफन बहिनको लेके आउन सकिनस् एकटा पहाडिया फुच्चे केटासँग हारेर आइहाले चिन्ता नलिनुस् माई हाम्रा के विश्वास छ कि हाम्रो बहिनले इज्जतमा दाग लगाउने त्यस्तो कुनै काम गरेको छैन ऊ जौन सब भइरहेको छ उहे पहाडिया केटाकै कारण से भइरहेको छ उहे पहाडिया केटाकै कारण से हाम्रो इज्जतमा दाग लागेको छ आज के बाद ई गाउँ में कोनो पहाडिया अनुहार देखिनु भएन ई गाउँ से हरेक पहाडिया के लखेट तोली सब यहाँ से मगर ऊ दुनू के यही गाउँ में राख्नु ताकि यही गाउँ में ऊ दुनू ले अपन बेटा के लाश अपन दुनू आँख से देख्नु पर्छ शिवानी के सोचिरहेको दाइको याद आइरहेको छ मलाई पनि बुवा आमाको याद आइरहेछ उहाँहरूले के सोच्दै हुनुहुन्छ होला हाम्रो बारेमा सुन न एउटा कुरा भनौँ के कुरा भन हामीले त्यस्तो केही काम गर्नु हुँदैन जसले गर्दा हाम्रो परिवारको शिर झुकोस् यदि मेरो मन मानेन भने अहिले मारिदिन्छु है म सुन न के म के सोचिरहेको छु के सोचिरहेको नि भविष्यमा हाम्रो बिहे हुनेछ अनि हाम्रो सानो चिटिक्कको घर हुनेछ त्यो घरमा हाम्रो सानो सानो क्युट क्युट बच्चाहरू हुनेछन् अनि त्यसपछि अनि तिमी अफिस जाने छौ म ढोकामा बसेर कुरिरहन्छु तिमी अफिसबाट फर्केर आउँछौ म तिमीलाई स्वागत गर्छु अनि आफ्नै हातले खाना खुवाउँछु त्यसपछि तिमीलाई अँगालो मारेर हेरिरहन्छु लिनुहोस् पानी कहाँ गयो होला अत्तो पत्तो छैन तिम्रो छोरीले साह्रै दिक्क बनायो मलाई लौ न के गर्ने होला मेरो त मन एकदमै आत्तिको छ अब हाम्रो छोरो हो जसरी भए पनि त्यसलाई खोज्नु त पर्यो नि ए बाबा मैले कहाँ खोज्नु जाउँ भन त अब फोन गरौँ भने कुलङ्गारले फोन घरमै छोडेर गएको छ ल बस नमस्ते जगु भाइ नमस्ते दाइ ए केटा जगु दाइले के छ हेर्त यहाँ दाइ तपाईँलाई त यहाँ सबैले मान्दो रहेछन् डराएर त होइन नि मसँग यिनीहरू किन डराउनु म बाघ भालौँ हो र
परेको बेलामा तिमीहरूलाई जस्तै मद्दत गर्ने गर्छु, त्यही भएर अलिअलि इज्जत गर्छन्। म तिमीहरूलाई यहाँको फेमस चिज खुवाउँछु है। नमस्कार। दाल रोटी लिएर तिन ठाउँमा है ल। त्यसो भए अब तिमीहरू घर फर्कँदैनौ। जबसम्म हामीलाई घरमा स्वीकार्नुहुन्न तबसम्म हामी घर जाँदैनौँ दाई। पक्का हो नि? पक्का हो। ल ठिक छ, यहाँको दाल रोटी एकदम मिठो छ, तिमीहरू बस्दै गर, म वासरुम गएर आउँछु है। भैयाजी के आगे लगे पनि हमरा ये हाथ बड़ मर्छ र यहाँ मरे पनि जबकि मर्नु नै छ भने इतना लामो यात्रा किन? तोहरा के जिन्दगी के यात्रा हामी कम गरिदिन्छ, तू अब यही मर्छस। जो आउँछ उसले यो संसार छोड्छ, चाहे ऊ पहाडिया होस् चाहे या हाम्रो जातको होस्। फोन लाग्यो, घन्टी गइरहेछ।
हेलो बुवा, म सागर, आरामै हुनुहुन्छ? सागर, ए होइन, कहाँ छस् त यत्रो दिनसम्म? छोराको फोन हो। होइन, कहाँ छस् त भन त? मलाई माफ गरिदिनुहोस् बुवा, म के म गरिरहेको, कहाँ छस् भन्न, म लिन आउँछु तँलाई। म जुडीमेला जगुदाईको घरमा छु। हजुरहरूले केही टेन्सन लिनु पर्दैन बुवा, म चाँडै आउँछु बुवा। सुन त, ल फोन पनि राखिदियो, फेरि जान्छु म पनि तपाईँसँग जान्छु नि है। सागर, खाना रेडी भयो। नहोला है एकछिन, तिम्रो गालामा के छ? एकछिन नहोला है, एकछिन एकछिन एकछिन। उहाँहरू मेरो बुवा आमा। नमस्कार। आजसम्म मलाई कसैले ठुलो स्वर समेत गर्न सकेका थिएनन्, तैँले गर्दा शिर निहुरियो मेरो। मैले तँलाई पहिले नै भनेको थिएँ, यिनीहरूको सङ्गत नगर भने, उल्टै भगाएर लिएर हिँडिस्। के गाउँका सारा पाड्या केटीहरू मरेका थिए? छाडिदिनुहोस् यो कुरा। हेर्नुहोस्, हाम्रो छोरा सकुशल छ, भाइ गोनी छोरा, हिँड घर जाम, छोड्दे यो केटीलाई। मैले भनेको मान बाबु, हिँड जाम। म शिवानीलाई छोडेर जान सक्दिनँ आमा। म जाने हो भने शिवानीलाई पनि बुहारी बनाएर सँगै लानुपर्छ। के भनिस्, यो केटीलाई बुहारी बनाएर लैजाने? जसको खानदान लडाईँ झगडा र मारकाटमा मात्र विश्वास गर्छ, यसको दाजुले तेरो आमा र मलाई मार्ने समेत धम्की दिएको छ। त्यति मात्रै कहाँ हो र, सारा पाहाडिया बस्तीहरूलाई तुरन्त बस्ती खाली गर भनेर धम्की समेत दिएको छ। त्यस्ताको छोरीलाई हामीले हाम्रो घरको बुहारी बनाउने? असम्भव। त्यसो भए म पनि घर फर्किन सम्भव छैन बुवा। हो बुवा, म शिवानीलाई छोडेर जान सक्दिनँ। शिवानी मेरो विश्वास गरेर मसँग आएकी हुन्, म उसलाई धोका दिन सक्दिनँ। ए भनेपछि त हाम्रो विश्वासलाई घात गर्न सक्छस्। तँलाई जन्म दिने बाउ आमा हौ हामीहरू, जहाँ एउटा केटीको लागि त हामीलाई त्याग्छस्? शिवानी एउटी केटी मात्र होइन बुवा, शिवानी मेरो जिन्दगी हो, मेरो सास हो, मेरो प्राण हो। मान्छे धड्कन बिना बाँच्न सक्ला बुवा, तर म शिवानी बिना बाँच्न सक्दिनँ। यदि तपाईँहरूको कमजोरी म हो भने, शिवानी पनि मेरो कमजोरी हो। हामी एकअर्कालाई धेरै माया गर्छौँ बुवा, हामीलाई अलग गर्न नखोज्नुहोस्, नत्र हामी मर्छौँ। ठिक छ, यो केटी बिना त घर जाँदैनस् भने तेरो लागि हामी पनि मर्यौँ, तर कदापि यो केटीलाई हामी बुहारी बनाउँदैन। जमुना, सम्झ कि तिम्रो कोखै रित्तो थियो। Thank you.
सागर, सागर, उठ सागर, सागर, सागर। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 5513686
उठ सागर, सागर, सागर। सागर! शिवानी, के भयो? मैले एकदमै नराम्रो सपना देखे। हामी यहाँ बस्नु हुँदैन अब। मेरो दाइहरू कुनै पनि बेलामा यहाँ आउन सक्नुहुन्छ। हामी यहाँबाट गयौँ। दाई, यो हाम्रो घर जाने बाटो होइन। सिंह चौधरी, तिमीहरूले यो दोनोंलाई यहां से भाग्न बाध्य बनायो होइन? मैले यी दोनोंलाई यहां यस कारण लिएर आएको छु ताकि तोनी सबके यी पता चले कि यो दोनों को यहां से मोलिए जाते छु। रे तू पागल सस के रे हैं? बाग के खोर में तू चारा ले राइस? शायद तोरा के हमर ताकत के अंदाजा छैन होला। ए जा, बहन के यहां लेके आ। तेरो ताकत त के? दुनियाको कुनै पनि ताकत प्यारलाई अलग गर्न सक्दैन। तोरी जैसन प्यार के दुश्मन वाले को के था प्यार को बारे में? हर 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 शंकर, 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 हर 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 शंकर। प्रेम को म आफ्नो प्रेम सम्झिन्छु। कोनो में ताकत है तो अलग गरेर देखा। तिमोर पहाड़ में जाऊ, त्यहाँ मेरो भाई छ। तिमीहरूलाई त्यहाँ कसैले पनि भेट्न सक्दैन। भैया, यो सब के भयो? भैया, के भैया, के हो भैया, के हो भैया? चुप, एकदम चुप। एउटा कुरा सोधौँ प्रकाश भाइ। हजुर, सोध्नुहोस् न। तिमी पहाडको मान्छे, जगु दाई मधेसको, अनि यो दाई भाइ चाहिँ कसरी भयो नि? के पहाडको र मधेसको मान्छे दाई भाइ हुन सक्दैन र? हाम्रो जमिन पो फरक, त देश त एउटै हो नि। त्यो त हो, अनि भेट चाहिँ कसरी भयो नि जगु दाईसँग? म मधेसमा पढ्थेँ,
कलेज जाँदा त्यहाँका टोले केटाहरूले मलाई सधैँ सताउने गर्थे। अनि एक दिन ऊ दिन केटाहरूले बबाले गरेको रहेछ नि, पुरै हल्ला छ, दारू खाएर सुतिरहेको देख त पहाडी आ गेलो। भाइ सुन त। हजुर। इधर आ। किन भाइ त पुरा हिरो भएर कहाँ जाँदैछस् रे? म परीक्षा दिन जान लागेको। तोरा के परीक्षा दिनु छ न, यो भेषमै होइन, मधेसकै भेषमा आउनुपर्छ, गुरु बुझिस? दाई मधेसमा भनाइ छ कि जैसन देश वैसन भेष, त सुन बालमे पुरा चमेलीके तेल डाल के तब आ, नत्र हस्तै जा तेल डाल के आ। ए जा। बहुत राम्रो दाई म जाउँ। अरे राकेश मधेसकी भेष अझै आएन रे, कहाँ भुलेछ हामी? अँ पान जा, पान चौक यार चल। तर दाई मेरो परीक्षा। ओइ चुपचाप जा। रे सुन अब यसो गर, धोती पहिनेर आइजे अनि परीक्षा दिन जाने। टाइम मलाई ढिलो हुन्छ। चुप जा। वेल तूनी सब लोग यहाँ मधेश में बैठ के पूरा देश अपने समझल बारू का? इदेश में हिमाली बा, पहाड़ी बा, मधेशी बा, तूनी सब कॉलेज में राजनीति करे खातिर आयल बारू, और आपने देश के भूगोल मालूम नहीं थे। तूनी जैसन लोगों के कारण इदेश में मधेशी पहाड़ी में लड़ा के राजनीति फायदा उठा रहा बा। तूनी के सब लोग यहाँ मधेश में बैठ के पूरा देश अपन समझबू। इदेश में पहाड़ी बा, हिमाली बा, मधेशी बा, तोनी सब कॉलेज में राजनीति करे खातिर आयल बारू, और अपने देश के भूगोल मालूम नहीं थे। तोनी जैसन लोगों के कारण ई देश में मधेशी पहाड़ी में लड़ा के नेता सब राजनीतिक फायदा उठा रहा बा। मधेशी हो के पहाड़िया के सपोर्ट करबे, हमने अपने अपने में लड़बे। अब जाऊ तिमी आफ्नो परीक्षा देऊ, अब कुनै पनि कुराको टेन्सन लिनु पर्दैन। कलेज गएर तिमी यो सब घिनलाग्दो राजनीतिमा नलाग्नु। जगुदाई मात्र एक्लै हुनुहुन्थ्यो, उहाँलाई पनि माया गर्ने कोही हुनुहुन्थ्यो। लाग्छ कि उहाँहरूले जस्तो माया यो संसारमा कसैले कसैलाई गरेकै छैन। तिमीलाई कस्तो लाग्यो यो ठाउँ? आहा कस्तो राम्रो ठाउँ, यो ठाउँमा तिमी पक्कै अरूसित पनि भेटिएको थियो होला। लाइफमा डेटिङ भनेकै तिमीसँग भेटेपछि थाहा पाएको हो। म त कतिजनासँग गइसकेँ छोड़ दियो।
चल्न त तिमीलाई बुझिरहेको छु। मधेसी पहाडी बीचको लेभल मिल्नु परेन, सुहाउनु परेन। मलाई यस्तो कुरामा मजाक गरेको सुन्नु मन पर्दैन। मोहिनीको बुवा नमस्ते, बस्नुहोस् न। मलाई बस्ने फुर्सद छैन। तिमी पर्यो मधेसी, हामी पर्यो पहाडी। तिमीसँग न हाम्रो रहनसहन मिल्छ, न संस्कृति, न खानपान नै। त्यसैले कुरा बुझ्ने कोसिस गर जग्गु। मेरी छोरी अन्जान छे, उनलाई भूत भविष्य त के, आफ्नो जिन्दगीको बारेमा पनि केही थाहा छैन। उनलाई मैले यति धेरै सुखले हुर्काएको हुँ, उनले कहिले आफ्नो बारेमा सोच्नै परेन। यदि तिमीलाई मेरी छोरीसँग बिहे गरेर सम्पत्तिवाला बन्नु छ भने मेरो छोरीसँग बिहे नगरिकन म तिमीलाई सम्पत्तिवाला बनाइदिन्छु। भन, मेरो छोरीको जिन्दगीबाट निस्कनलाई कति पैसा लिन्छौ? तपाईँ हाम्रो मायालाई पैसामा तौलिन खोज्दै हुनुहुन्छ। यदि सम्पत्तिको कुरा गर्ने नै हो भने तपाईँ र मोहिनी त के तपाईँको सारा खानदानलाई बसी बसी खाना दिन सक्छु म। यहाँ न चौधरी न कुनै पहाडी नै, हामी एकअर्कालाई प्रेम गर्छौँ र बिहे पनि गर्दैछौँ। जग्गु, म सबैको लागि राम्रो छु भनेर साबित त गर्न सक्दिनँ। म उसको लागि राम्रो छु जसले मलाई बुझेको छ। मान्छे मनको सफा हुनुपर्छ, बाँकी दुनियाँ त भगवान्सँग पनि नाराज छन्। सायद तपाईँले मेरो कुरा बुझ्नुभयो होला। हो, यही मधेसी र पहाडियाको दूरीले गर्दा उहाँको माया सफल हुन सकेन। आजसम्म उहाँ त्यही मायाको यादमा तडपिरहनु भएको छ। त्यस्तै पीडा अरूले पनि भोग्न नपरोस् भनेर तपाईँहरू जस्तोलाई सहयोग गर्दै हिँड्नुहुन्छ। तपाईँहरू थाकिसक्नु भयो होला, आराम गर्नुहोस्। भोलि बिहान पुरै गाउँ घुमाउँछु, अहिलेलाई रेस्ट गर्नुहोस्। हस् त। सागर, उठ, बिहान भइसक्यो। सागर, सागर उठ न, सागर हेर न, हेर न, यहाँ कस्तो राम्रो हिमाल। सागर, कस्तो राम्रो हिमाल देखेको, हेर न। यो ठाउँ छोडेर कहीँ पनि जान्न।
त्यसो भनेर कहाँ हुन्छ र? एक्लो छोरो हो हाम्रो, जसरी पनि फर्काएर ल्याउनु पर्छ। आए पो फर्काएर ल्याउनु त्यसलाई, मलाई मात्र माया नलाग्यो हो र त्यसको? एकपटकलाई माफ गरिदिऊ न, दुबईलाई घर लिएर आऊ। चुप लाग्यो तिमी, त्यो केटीलाई कुनै पनि हालतमा म यो घरभित्र भित्राउँदिन, बुझ्यौ? त्यस्ता ज्यान मारा खानदानसँग पनि कोही सम्बन्ध गाँच्छ? त्यो केटीको के नै दोष छ र? त्यो केटीको दोष होइन, त्यो केटी त्यो घरमा जन्मनु नै दोष हो। मैले भनेको मान जमुना, सक्छौ भने तिमी पनि त्यसलाई बिर्सिदेऊ। ल हेर, त्यसले हामीलाई बिर्सन सक्छ भने हामीले नि त्यसलाई बिर्सन सक्नुपर्छ, बुझ्यौ? आमा हो म उसकी, 9 महिना मैले आफ्नो कोखमा राखेकी छु, कसरी बिर्सि म आफ्नो सन्तानलाई? माई, के गर्नुभएको यो? शिवानीको सामान किन फाल्नुभएको? मोरकै तोहार बहिन मेरा लागि सब सामान लैजाके बाहर फेक्दे, सब लैजाके जलाते, पुर्खौदेखिको इज्जत र मर्यादा सखा पारिदियो त्यो केटीले। चाहिँदैन मलाई त्यो केटी, ऊ मोरकैले बा मेरे लागि। माई, शिवानी तपाईँको एक्लै छोरी हो। उसले माई सम्झे मलाई, उसलाई के चिजको कमी हुन दिएका थियौ? ऊ दुखी हुँदा हामी दुखी भइहाल्थ्यौँ, ऊ हाँस्दा हामी हाँसिहाल्थ्यौँ। अहिले सबै छोडेर गए होइन, यस्तै हुन् त छोरीको जात, यही दिन देख्नको लागि जन्माएको थिएँ मैले। मर गएल त्यो मेरा लागि। कस्तो राम्रो ठाउँ है, म त्यहाँ ठाउँ छोडेर काहीँ पनि जान्न। मेरो घर पनि हजुरकै घर जस्तो, जति सक्नुहुन्छ बसी हुन्छ। ओ प्रतिमा, कता हिँडेको तिमी? आज नाचगान सुरु हुँदैछ, उतै हिँडेको तिमीहरू पनि जाने भयो। पर नाचगान हुँदैछ, त्यहीँ जान लाग्यो, जाउँ जाउँ। केको नाचगान हो, हामी पनि जान मिल्दैन? मिल्छ नि, गाउँको केटाकेटीहरू मिलेर कति रमाइलो नाचगान गर्छन्। काजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालु लाइदेऊ माया केमा। ए काजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालु लाइदेऊ माया केमा, लाइदेऊ माया केमा। यो पगले
संसारै भुलाउँछ, संसारै भुलाउँछ, पिरतीले कान्छी काडानी भुलाउँछ, गल्ती भए पौछेमा, गल्ती भए छेमा, गाजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालु लाइदेऊ माया केमा, गाजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालु लाइदेऊ माया केमा, लाइदेऊ माया केमा। अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ। तिमीले हेर्ने जुन मैले हेर्ने जुन नेपालमा एनटीसी, एनसीएल, ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ। इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ। विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ। नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी, मनोरञ्जन जहाँ पनि जहिले पनि। जीवन
कस्तो रमाइलो भयो है आज। मेरो बहिनीलाई भगाउने आँट कसरी गरिस्? साला कसैले मेरो बहिनमाथि आँख उठाएर ताक्यो भनेदेखि त्यसको दुनै आँख निकालेर म गोटी खेल्छु। साला तैँले त मेरो बहिनीलाई भगाउने आँट गरिस् हैन? चल घर, माइले तोहर धेरै चिन्ता लिइरहनु भएको छ। म जान्न, म ऊ बिना बाँच्न सक्दिन। दाई उलाई छोडदिनुस्। शिवानी, यो केटा तिम्रो लागि ठिक छैन, हिँड घर जाऊ। म जाँदिन, म उसलाई छोड्न सक्दिन।
आजसम्म तपाईँहरूले जे जति गर्नुभयो नि सबै सम्हाल्दै आयो आफ्नो मायाको लागि। अब त अति हो, म आफ्नो मायाको लागि मर्न र मार्न तयार छु। धन्यवाद छ तिमीलाई, आफ्नो दयाले कुटाइ खाएको टुलु टुलु हेरेर बस्छु। आज आफ्नै दयाहरूले कुटाइ खाएको टुलु टुलु हेरे दुश्मनको हातबाट हामीलाई कुटाइ खुवायो होइन, भैलो हुनुके खुब फर्च दिमा रे। हामी त यहाँ तिम्रो भविष्य सुधार्न, तिमीलाई माया गर्न लिन आएका थियौ, तर तिमी आजकै उपरान्त हामी तिमीलाई कहियो लिन आउँदैन। तिमीले हाम्रो खुसी हेरेनौ, तर हामी तिम्रो खुसी हेर्छौ बहिन। हामीले हाम्रो परिवारलाई धेरै दुःख दियौँ, धेरै रुवायौँ, सबै प्रेमी प्रेमिका यति धेरै स्वार्थी हुन्छ। हामी धेरै स्वार्थी भयौँ, हामीले हाम्रो खुसीको बारेमा मात्रै सोच्यौँ, परिवारको सुखको बारेमा त कहिले सोचेनौँ। हामीले ठुलो गल्ती गरिरहेको छौँ, हामी यति धेरै स्वार्थी हुनु हुँदैन, नत्र गलत अर्थ लाग्नेछ हाम्रो मायाको। त्यसैले अब हामी छुट्टिनु पर्छ, अब हामी आफ्नो घर जानुपर्छ। हामीले एकअर्कालाई त्याग्नुपर्छ, घर परिवारलाई रुवाएर छटपटाएर हामीले माया गर्नु बेकार छ। हाम्रो परिवारप्रति हाम्रो केही जिम्मेवारी छ, अब हामी जाउँ। उहाँले जहाँ जोसँग भन्नुहुन्छ त्यसैसँग बिहे गरौ। तिमी भन्थ्यौ होइन, प्रेममा त्याग भनेको के हो भनेर, यही हो, यसैलाई भनिन्छ त्याग। अब हामीले यो त्याग गर्नुपर्छ। यसो गर्न सक्छौ तिमी, मबाट छुटेर बस्न सक्छौ? सक्नु पर्छ सागर, नसके पनि सक्नु पर्छ। यसो गर्न खुसी हुन्छौ तिमी? खुसी हुन सक्दो कोसिस गर्छु। तिमी खुसी हुन्छौ, म पनि खुसी हुनेछु, तर सुन, एकान्तमा बसेर रुन पाउँदिनौ नि, अनि मलाई याद पनि गर्न पाउने छैन। तिमी पनि मसँग त्यही बाचा गर,
म बाचा गर्छु, न म कहिले रुन्छु, न म कहिले याद नै गर्नेछु। तिले बचाउँछ मेरो जिन्दगानी भनी जिउँदै मरे जस्तो भयो। माया मर्दैन, माया मर्दैन, माया मर्दैन, माया मर्दैन, संसारमा कोही भेटिँदैन जो माया गर्दैन। जहाँ दुख्थ्यो त्यहाँ तिमले छोयो कि त जाति हुन्थ्यो, तिमी हुँदा याद पनि दुश्मन न भई साथी हुन्थ्यो। जहाँ दुख्थ्यो त्यहाँ तिमले छोयो कि त जाति हुन्थ्यो, तिमी हुँदा याद पनि दुश्मन न भई साथी हुन्थ्यो। बताउने सक्दिन म, बताउने सक्दिन म, न सोधन कस्तो भयो, मेरो जिन्दगानी भनी जिउँदै मरे जस्तो भयो। माया मर्दैन, माया मर्दैन, माया मर्दैन, माया मर्दैन, संसारमा कोही भेटिँदैन जो माया गर्दैन। जिन्दगीमा मेरो एउटै
तिम्रो बन्ने सपना थियो व्यवस्था यो कस्तो आयो सपनैले छोडी दियो जिन्दगीमा मेरो एउटै तिम्रो बन्ने सपना थियो व्यवस्था यो कस्तो आयो सपनैले छोडी दियो मूल्यविहीन भए मत मूल्यविहीन भए मत जिन्दगानी सस्तो भयो मेरो जिन्दगानी भने जिउँदै मरे जस्तो भयो हिरा शिवानी उदासी भएर बैठेको हामी देख्न सक्दैन यो शिवानीको चित्कारी छ यो घर उज्यालो भइहाल्थ्यो शिवानी दुखी हुँदा यो घर अभि शमशान घाट भइहालेको छ शिवानीले हाम्रो खुसीके लिए ऊ आफ्ना प्रेम त्याग गरेकी छे ओकर खुसीके लिए हामीहरूले पनि कुछ गरिहाल्नु पर्छ हिरा चले जाऊ सँग क्षमा माग्न आएका छौँ यी मधेसिया र पहाडी बिचको जुन दूरी छ नि हो त्यो दूरी कम गर्न चाहन्छु हामी सब यी दुनुको प्यारको लागि आएको हामी हाम्रो बहिन शिवानीलाई अपना ज्यान भन्दा बेसी प्यार गर्छ हामी ओकरा चेहरामा दुख देख्न सक्दैनौँ यदि अभि यही कर्तव्यकै कारण अपन बहिनकै खुसी गुमाउनु पर्छ भनेदेखि कर्तव्य सर्तव्य हामीलाई चाहिँदैन हामीलाई त यी दुनुकै खुसी चाहिएको छ दिनुहोस् हुँदैन यो कुनै पनि हालतमा हुँदैन यो कदापि हुन सक्दैन म तपाईँहरूको बहिनीलाई यस घरको बुहारी कदापि बनाउन सक्दिनँ तिमीहरू हातमा आगो लिएर हिँड्ने मान्छेहरू हौ के ठेगान अहिले मिल्न आउनुभएको छ भोलि रिस उठ्छ मेरै घरमा त्यही आगो झोस दिन सक्नुहुन्छ तपाईँहरू जानुहोस् तपाईँहरू उस्तो बात नगर्नुहोस् आजसम्म हामीहरूबाट जे जस्तो भयो उसको लागि हामी तपाईँसँगै माफी माग्छौँ हेर्नुहोस् हाम्रो बात तपाईँ राखिदिनुहोस् यिनीहरूकै प्यार तपाईँ बुझिदिनुहोस् नत्र भने यिनीहरू दुइटा भित्रभित्र घुटी घुटिकन मर्छ जली जलिकन मर्छ बुझिदिनुहोस् भइगयो छोडिदिनुहोस् न कमसेकम छोराको लागि भए पनि मानिदिनुहोस् न चुप लाग तिमी अब म केही कुरा सुन्न चाहन्न Hara Hara Shankara
तिमीहरूको लफडासँग कुनै सरोकार थिएन, तर तिमीहरूको प्रेम देखेर यो अवस्थासम्म आइपुगिसकेको छु। सब झुकिसके तेरो प्रेमको अगाडि, तर त झुकिरहेको छैनस्। तेरो बाउलाई सम्झाउने काम तेरो, तेरो बाउले नमान्दैमा त शिवानीलाई छोड्न सक्छस्? प्रेम त तैँले गरेको होस्, जीवन तैँले बिताउनु छ उसँग। अब सोच्ने बेला आएको छ तेरो, कि त तैँले बाउलाई छोड्न सक्नु पर्यो, कि त शिवानीलाई। हिम्मत गर बुवा। चुप लाग। बाबु, म तपाईलाई बिन्ती गर्छु, मेरो छोरालाई केही नगर्नु। आखिर माया लाग्दो रहेछ होइन? जुन मायालाई तपाईँले छुटाउन खोज्नु भएको थियो, तिनीहरूको भित्री मनको कुरा कहिले बुझ्ने कोसिस गर्नुभयो तपाईँले? यिनीहरूको माया प्रेमको अगाडि सबैजना झुकिसकेका छन्, अनि तपाईँ को हो? प्लिज बाबु, मेरो छोरालाई केही नगर्नु, केही नगर्नु। म यिनीहरूको मायामा हारे। सौने मायालाई बिसौने, मन बिसौदारी मै कोही छन् कि रिसाउने। गल्ती भए पाउँछेमा, गल्ती भए छेमा, काजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालु लाइदेऊ माया केमा। काजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालु लाइदेऊ माया केमा, लाइदेऊ माया केमा। यो पगले
संसारै भुलाउँछ, संसारै भुलाउँछ, पिरतीले कान्छी काँडा नि भुलाउँछ, गल्ती भए पौछेमा, गल्ती भए छेमा, गाजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालुलाई देऊ माया केमा, काजल लाउने आँखामा, लिपस्टिक लाउने ओठमा, आफै भन मायालुलाई देऊ माया केमा, लाइदेऊ माया केमा।